हेटौडाको आप भन्ज्याङ भन्ने विकट ठाउँमा जन्मिएको म दुःखै दुःखमा हुर्किएँ। दुःखको सामना सानैदेखि गरेकोले होला म निडर छु। हत्तपत्त कुनै समस्याको अघि निहुरिन्न। आफ्नो श्रममा बाँच्नेले कसैको अघि निहुरिनु पर्दैन। म आफ्नो गाउँमा बाल क्लबको सचिव र वन समूहको सचिव पनि बने। गाउँमा मेरो बेग्लै मान र सम्मान थियो। म खेलकुदमा पनि राम्रो थिएँ। भलिबल, फुटबल र दौडमा भाग लिएपछि कसैले मलाई जित्न सक्दैन थियो। तर म पढाइमा राम्रो थिइनँ। कारण थियो पारिवारिक बाध्यताहरू। जसोतसो +2 सम्म पुगेको थिएँ, तर बिचैमा पढाइ छाड्न पर्यो। पढ्न जरुरी थियो, तर पढ्न सुरु गर्छु भन्दा भन्दै समय बितेको पत्तो हुँदैन रहेछ। म 3 वर्षको जतिको थिएँ, कसैले मलाई घाँगर लगाइदिएको थियो। घाँगर लाउन्न भन्दै म रोएको थिएँ। सानैदेखि मलाई केटी मान्छेको लुगा लाउन मन पर्दैन थियो। पछि त मलाई कर गर्न छाडे। सानैदेखि कसैसित नडराउने, अन्याय नसहने मेरो बानी थियो। हाम्रो घर साधारण थियो। बुवा कान्छी आमा लिएर अन्तै बस्नुभएको थियो। हजुरबुवा हामीसँगै बस्नुहुन्थ्यो। बुवाको माया नपाए पनि मैले हजुरबुवाको माया पाएँ। मेरा लागि उहाँ बुवा जस्तै हुनुहुन्थ्यो। हामी 6 जना छोराछोरीको परिवारमा कान्छी आमापट्टिबाट एउटा दाइ र एउटा भाइ छ। मम्मीले हामी 4 जना बच्चाहरूलाई साह्रै दुःख गरेर हुर्काउनु भएको थियो। खै कुन साल हो, मेरो दिदी काठमाडौँ फुपूको घर आउँदा टाइफाइड भएर निकै बिरामी पर्नुभयो। त्यो ताका आन्दोलनको समय थियो र काठमाडौँ बन्दले गर्दा दिदीलाई अस्पताल लिएर जाने स्थिति थिएन रे। टाइफाइड बिग्रेर दिदीलाई प्यारालाइसिस भयो। दिदी अपाङ्ग हुनुभयो। घरमा बुवाको अनुपस्थिति, हजुरबुवा वृद्ध र दिदी अपाङ्ग भएकोले म सानैदेखि मेहनती थिएँ। मम्मी घरभित्रको सबै काम गर्नुहुन्थ्यो र म घर बाहिरको सबै काम गर्थेँ। कामको चापले होला पढ्ने समय पनि हुँदैन थियो। त्यसकारणले म स्कुलमा औसत विद्यार्थी मात्रै थिएँ। मैले एसएलसी पनि बल्ल तल्ल पास गरेँ। म सानैदेखि हलो जोत्थेँ। हुन त गाउँमा केटीले हलो जोत्न हुँदैन भन्ने सोच थियो, तर आफ्नो खेतमा मैले हलो नजोत्दा को मद्दत गर्न आउँथ्यो र। बुवाबाट कुनै खालको सहयोग थिएन। बुवाको मनमा हाम्रा लागि न कुनै माया थियो, न कुनै व्यवहार। हामी सबैलाई हजुरबुवाले माया गरेर हुर्काउनु भयो, तर उमेरको कारण उहाँ शारीरिक श्रम गर्न सक्नु हुँदैन थियो। सानैदेखि काम गरेर होला मलाई जसोसुकै काम गर्न अल्छी लाग्दैन। कसैसित डर लाग्दैन र चुपचाप बसेर अन्याय सहन सक्दिन। म गाउँमा राम्रो उदाहरण बनेको थिएँ। हेर, फलानाको छोरी कस्तो आँटिली छ, ऊ जस्तो पो हुनुपर्छ। मैले के गरिनँ? खेत रोपे, हलो जोते, कोदाली खन्ने, बाउसे लगाउने र परिआएका कामहरू सबै गरेँ। काम गरेर कमाएको पैसाले मात्र कापी, पेन्सिल र स्कुलको ड्रेस किन्न सकिन्थ्यो। काम नगरी स्कुल जान सकिन्न थियो। म माथि दोष उठाउने ठाउँ थिएन। सबैको नजरमा हामीप्रति माया र सहानुभूति हुन्थ्यो। बिचरा एक्लै छन्। मम्मीलाई घरभित्रको कामको भारी थियो। घरमा पालेका बाख्रा पाठाको हेरचाह, ससाना भाइ बहिनी र हजुरबुवाको हेरचाह, घरमा खाना पकाउनु र अन्य देखिने नदेखिने कामको जिम्मा मम्मीको काँधमा थियो। मैले मम्मीलाई आराम गरेर बसेको कहिल्यै देखिनँ। काठमाडौँमा बस्ने बुबा दसैँ तिहारमा फर्किँदा घरमा सधैँ झगडा हुन्थ्यो। उनको झगडा म सहन सक्दिनथेँ। बुवा र कान्छी मम्मीको उपस्थितिले घरको रमाइलो वातावरण बिथोलिन्थ्यो। बुवाले मम्मीलाई गर्ने दुर्वचन सुन्न नसक्ने खालको हुन्थे। म त्यसबारे लेख्न पनि सक्दिनँ। असह्य हुन थालेपछि म बुवालाई ठाडै जवाफ फर्काउन थालेँ। परिणामस्वरूप बुवाको पिटाइ पनि खान थालेँ। पोहोर साल हजुरबुवा स्वर्गीय हुनुभयो। बुवा कोरामा बस्नु भएको थियो। मैले पनि 10 दिन नुन बारेको थिएँ। केही कुरामा बुवासित भनाभन हुँदा बुवाले मलाई जिउमा निल्दाम हुने गरी पिट्नुभयो। अहिले त लाग्छ म बुवालाई कहिले फर्केर हेर्ने छैन। बुवाले भनेका शब्द मेरो कानमा अझै गुन्जिन्छन्। त अहिल्यै मरिहाल, तँलाई जिउँदै पशुपति लगेर जलाउँछु। यस्ता तिता कुरा त कति सबै लेखेर साध्य छैन। कसरी मान्नु मैले यस्ता मान्छेलाई आफ्नो बुवा? बाबुको कर्तव्य पुरा नगर्ने मान्छे कसरी बुवा हुन्छ?
सन्तान त कुकुरले पनि जन्माउँछ। बुवाले कहिले किताब कपी किनेर दिएको याद छैन। कति गाह्रो गरेर हामीले स्कुल सक्यौँ। कलेज जान पनि त्यत्तिकै गाह्रो थियो। मेरो लागि त हजुरबुवा नै बुवा थिए। समय परिवर्तन हुँदै थियो। म हुर्किँदै थिएँ र आफ्नो रुचि, विचार, परिचय र अधिकारबारे बिस्तारै सचेत हुँदै थिएँ। कक्षा 7मा पढ्दा पढ्दै मेरो झुकाव कक्षाको अर्को सहपाठीतिर हुन थाल्यो। म पहिलोपल्ट सोच्न बाध्य भएँ, किन म केटीप्रति आकर्षित हुँदैछु? हुन त अरूले सानैदेखि मलाई यो केटी अरू केटीहरूभन्दा फरक छे भन्थे। तर कस्तो फरक, के फरक मलाई थाहा थिएन। पछि जब म +2मा पढ्न थालेँ, मेरा थुप्रै साथीहरू भए। घरको काम सकेर कलेज जान 3 घन्टा र फर्किन 3 घन्टा लाग्थ्यो। जीवन कठिन थियो। समाजले के भन्छ भन्ने बारे नसोच्दै म र ऊ बीच प्रेम हुर्किन थाल्यो। जति लुकाए पनि प्रेमको कुरा जग जाहेर भइ छाड्यो। त्यो सँगै सुरु भए आलोचनाको सिलसिला। आफू कमजोर हुँदा अरूले गरेका हिंसा र अन्यायको बारे खप्न गाह्रो हुँदो रहेछ। कति सहने, घरको यातना, समाजको यातना। जब गाउँघरमा सुरु भएको आलोचना हामी दुवैलाई खपिन सक्नुभयो। लाग्यो यस्तो समाजमा बाँच्नु बेकार हो। हामी दुवैले विष खाएर जीवन अन्त गर्ने विचार गर्यौँ। घर, परिवार, समाजको घृणा र दुर्व्यवहारबाट हामी दुवै आजित भएका थियौँ। अहिले सम्झदा लाग्छ आवेशमा आएर हामीले गरेको निर्णय गलत थियो। तर त्यति बेला अरू कुनै उपाय देखिएन। हुन त आज समय र परिस्थितिले गर्दा त्यो पार्टनर र म सँगै छैनौँ। मेरो प्रेम सम्बन्धको कुरा गाउँघरमा थाहा भएपछि गाईमाथि गाई उक्लेको, हेरौँ त्यसको तल कस्तो छ जस्ता नराम्रो वचनको प्रयोग, पिट्ने धम्की, अपमान र मानसिक हिंसाका घटना हुन लागे। मलाई नाङ्गो झार पारेर गाउँ घुमाउन पर्छ भन्ने सम्मको धम्की आउन लाग्यो। आँखाले देख्न नसक्ने र कानले सुन्न नसक्ने खालको दुर्व्यवहार कतिसम्म सहने। एक दिन त मेरो पार्टनरलाई घरमा पिट्नसम्म पिटेछन्। मैले पनि पिटाइ खाएको थिएँ। अरूले हामीलाई गरेको हेला देख्दा यस्तो कसैलाई नहोस् भन्ने लाग्थ्यो। घरको सबै काम गर्दा पनि जस थिएन। फुपूको र सानो मम्मीको दुर्व्यवहार असह्य थियो। स्कुल जाँदा र फर्किँदा बाटोमा जङ्गलमा पर्थ्यो। त्यही जङ्गलमा उसले र मैले धानमा मुसा किरा नलागोस् भनेर राखेको विष सेवन गर्यो। त्यो विषको गन्ध यति असह्य हुन्छ कि सुँघ्ने मानिस नै बेहोस हुन सक्छ। मेरो पार्टनरलाई बचाउने उद्देश्यले मैले उसको मुखको विष उकल्न लगाएँ। विष खाएर खै कसरी हो लरबराउँदै म घरसम्म पुगेछु। आँखामा पुरै बादल लागेको थियो। घरको बारदलीमा पुगेर बेहोस भएछु। त्यसपछि के भयो मलाई थाहा भएन। मेरो हजुरआमाको पनि विष खाएर मृत्यु भएकोले हजुरबुवाले मलाई देख्ने बित्तिकै विष खाएको हो भन्ने थाहा पाउनुभयो। मलाई तत्काल भरतपुर मेडिकल कलेज लगियो रे। अस्पताल नपुग्दै मेरो सास हराएको थियो रे। त्यो देखेर बोक्ने मान्छेले फुत्त जमिनमा फालेर मलाई नराम्रो चोट लागेको थियो। त्यो चोट पुर्न निकै दिन लाग्यो। 3 दिनसम्म म अस्पतालमा अचेत अवस्थामा लडेको थिएँ। डाक्टरले मलाई 74 घन्टाको समय दिएको थियो र मेरो बाँच्ने कुनै आशा थिएन रे। अस्पतालको ओछ्यानमा म छटपटिएको देखेर मम्मीले मलाई घर लिएर जाने निदो गर्नुभयो। लाग्यो होला घर लिएर जाँदा बाँच्चे। बाटोमा प्राण गयो भने के गर्ने सोचेर मेरो मुखमा जौ र तिल हालेर अस्पतालबाट निकालेको थियो रे। बाटोमा मैले रगतको उल्टी गरेर आँखा खोलेँ रे। पहिला मैले आफ्नो पार्टनरलाई खोजेछु। एम्बुलेन्सबाट निकालेर हाम्रो घरसम्म पुग्न 2 घन्टा माथि हिँड्नु पर्थ्यो। बाटोमा एउटा खोला थियो जहाँ लास पोल्थे। बुवा र सौतेनी मम्मीपट्टिका मामाहरूले कुरा गरे, घरसम्म बोकेर किन लिएर जाने? सास गयो भने फेरि बोकेर खोलासम्म ल्याउनु पर्छ, बरु त्यही बास बसेर काजक्रिया गरेर घर फर्किने। मम्मीले अडान लिनुभयो, उसलाई केही भयो भने तिमीहरू कोही बोक्न आउनु पर्दैन। मेरो बच्चालाई म तन्नामा पोको पारी डोकामा हालेर आफै बोकेर ल्याउँछु र आफै पोल्छु। तर आज यसलाई म घर पुर्याउँछु। घर पुगेपछि मेरो अलि होस खुलेको थियो। घरभरि मान्छेहरूको भिड देखेर म अचम्म परेको थिएँ। किन आए यतिका मान्छे घरमा? मान्छेहरूको गाई घिउमा मैले आफ्नो पार्टनरलाई खोजेछु। ऊ रुँदै मेरो छातीमा तासी। त्यो देखेर मान्छेहरू गललल्ला हाँसे। त्यति बेला मैले उसलाई भने, त किन रुन्छेस्? तेरो लागि म छँदैछु नि। त भनेकै म हो, म भनेकै त हो। हामीलाई अरू कोही चाहिँदैन।
त्यस बेलाको अरू धेरै कुरा नसम्झे पनि मैले भनेको कुराको धमिलो सम्झना छ। मेरो बाँच्ने आशा कम देखेर घर बाहिरको तुलसाको मठ नजिकै मलाई सुताउने व्यवस्था गरिएको रहेछ। तर मैले आफ्नो कोठामा सुत्ने जिद्दी गरेँ रे। जिद्दी गरेको मलाई याद छैन। मलाई कोठामा गएर सुताउँदा ऊ पनि मेरो कोठामा आएर बसेकी थिए रे। मेरी सौतिनी आमापट्टिका नाताले उसलाई मेरो ओछ्यानमा सुत्न पनि दिएनन्। उसलाई म बाँचे हुन्थ्यो, यसलाई होसायो भने म कति कुरा गर्छु भन्ने ध्यानमा मात्र थियो रे। तर म चाहिँ मुसा, बिरालो र सर्प आयो भन्दै बरबराउँदै थिएँ रे। अस्पतालबाट फर्केको दोस्रो दिन अलिअलि होस आएछ। पछिसम्म पनि मेरो हात चल्दैन थियो। विषको असरले होला 1 महिनासम्म मैले न राम्ररी कान सुने न राम्ररी आँखा हेर्न सकेँ। मुन्टो पनि चल्दैन थियो। अलि निको भएपछि मम्मीले भन्नुभयो, टेन्सन नगर, तँलाई हेर्न त कोही पनि छैन, तैपनि म छन्जेल हेर्छु। मम्मीले त्यतिसम्म भन्नुभयो। त्यो नै मलाई खुसी बनाउन काफी थियो। विष खाएर मृत्युको मुखमा पुगेर फर्केपछि बल्ल मलाई घरमा अलिकति स्वतन्त्रता भए जस्तो भयो। तर उसका घरका मान्छेले उसलाई मसित भेट गर्न नदिने भए। उसको कान्छो भाइले बाहेक बाँकी सबै मेरो खिलाफ थिए। एकपटक दसैँको बेलामा उसको जेठा दाई, माइला दाई र भिनाजुहरूसहित करिब 10 जनाको समूह आएर मलाई गाली गर्न थाल्यो। तेरो तल के छ देखा हामीलाई, सबैको अगाडि तँलाई नाङ्गै पार्छौ। उसका दिदीहरू पनि भाटा बोकेर आएका थिए। म एक्लै थिएँ तर डराइन। सक्छौ भने पिटेर देखाओ भन्दै त्यहीँ उभिरहे। उनीहरू मलाई नाङ्गै बनाउने धम्की दिँदै थिए। मेरो बहिनी तँसँग के देखेर गई, तँसित त्यस्तो के छ, उनीहरू गाली गर्दै गए। तँसँग जे छ मसँग नि त्यही छ, त्यही कारण ऊ मसित छे, नत्र सोध तेरो बहिनीलाई, मैले जवाफ फर्काएँ। मैले पनि उनीहरूलाई भन्नुसम्म भने। उसको दाइले हिँड्ने बेलामा मलाई चेतावनी दिएर गए, आइन्दा मेरो बहिनीलाई भेटेको थाहा पाएँ भने तँलाई झुन्डाएर मार्छु। मैले पनि जवाफ फर्काएँ, हामीलाई छुट्याउन सक्नुहुन्छ भने कोसिस गर्नु। उनीहरूले उसलाई मसित भेट्न दिएनन्। विषको प्रभाव निकै समयसम्म रह्यो। मेरो मुख, नाकबाट रगत, पिप र मासुको चोक्टा बग्न सुरु भयो। बुबा काठमाडौँमा भएकोले म आफ्नो उपचार गराउन काठमाडौँ आएँ। तर बुबाले उपचार गराउनु भएन। मलाई भेट्न आउने पाहुनाहरूको अगाडि उपचार हुँदैछ भन्ने उर्दी थियो। मेरो नाक र मुखबाट रगत बग्न रोकिएको थिएन। उपचार आवश्यक थियो तर बुबाले पैसा छैन, चुप लागेर बस भन्थे। उनीहरूसँग पैसा थियो वा थिएन मलाई थाहा छैन, तर मनमा आशा जाग्थ्यो, म बाँचे भने आफै गर्छु उपचार। मेरो अवस्था मेरो अपाङ्ग दिदीसित लुकेको थिएन। ऊ आफू हिँड्न सक्दिनथे, तर कोही आयो भने मेरो लागि भनेर हर्लिक्स, अनार र अरू खानेकुरा किन्न लगाउँथे। त्यति खाएरै टङ्ग्रिएको हो म, नत्र 1 महिनासम्म म आँखा पनि देख्न सक्दिनथे। दिदीको सहयोग नभएको भए म हिँड्न, आँखा देख्न र कान सुन्न सक्दिनथे होला। अहिले म बेला बेला आफ्नो शरीरको चेकअप गराउँछु। विष खाएको विगत सम्झिँदा अब दुःख लाग्छ। विष खाने मेरो निर्णय गलत थियो। घरमा मम्मी र हजुरबुवा बाहेक अरू कसैले पनि राम्रो गर्दैनथे। मेरो हजुरबुवा मेरो प्राण हुनुहुन्थ्यो। बिरामी हजुरबुवालाई फुपूले उपचार गर्न काठमाडौँ ल्याउनु भएको थियो। बुबा र सानो मम्मी पनि हजुरबुवालाई भेट्न फुपूको घर जानुभएछ र मेरो बारे नराम्रो कुरा गर्नुभएछ। हजुरबुवालाई असह्य भएको थियो रे। मेरो पीडले गर्दा हजुरबुवा बित्नुभयो। सन् 2011मा म पार्टनरसँग काठमाडौँ आएँ। मेरी दिदीले मेरो परिचय भूमिका दिदीसम्म गराउनु भयो। नीलहीरा समाजसित सम्बन्ध भएपछि मेरो दोस्रो जन्म भयो। मलाई जन्म दिने मम्मी पछि मलाई कर्म दिने आमा म पिङ्की गुरुङलाई मान्छु। गाउँमा मलाई साथ र सहयोग गर्ने, आधार दिने र गाइड गर्ने कोही थिएन। आज नीलहीरा समाजले मेरो आफ्नो जीवनलाई सकारात्मक सोच लिएर कसरी बाँच्ने भन्ने आधार दिएको छ। मेरो जीवनलाई दिशानिर्देश गरेको छ। पहिलेको तुलनामा आजको दिनमा लैङ्गिक विभेदबारे सामाजिक जागरुकता बढेको जस्तो लाग्छ। तर सोचाइ परिवर्तन भए जस्तै कानुनमा पनि आमूल परिवर्तन आवश्यक छ। कानुनी संरक्षणले मात्र हाम्रो अधिकारको रक्षा गर्न सक्छ। मेरो सेक्सुअलिटी बारे जब सबैलाई थाहा भयो, मैले हिंसा र दुर्व्यवहार खेप्न पर्यो। मेरा भाइ, बहिनी र छरछिमेक म प्रति नकारात्मक भए।
मेरी दिदीलाई त मेरो बारेमा थाहा रहेछ, तर म आफैलाई म पारालिङ्गी पुरुष हुँ भन्ने थाहा थिएन। आज आफ्नो परिचय दिँदा म तेस्रो लिङ्गी पुरुष हुँ भन्छु। अब म आफ्नो परिचय लुकाएर बाँच्न चाहन्न। म मम्मीलाई भन्छु, मम्मी म पारालिङ्गी पुरुष हुँ। तर मेरो मम्मीले मलाई नै प्रश्न गर्नुहुन्छ, तँलाई मैले छोरी जन्माएको हो, त कसरी हुन्छस् तेस्रो लिङ्गी? मेरो मम्मीलाई बुझाउन गाह्रो छ, तर आजका नयाँ पिँढीका बुवा आमालाई बुझाउन गाह्रो छैन होला। समाजमा सोच परिवर्तन गर्न हिजो आजको कक्षा 7 र 8को पाठ्यक्रममा तेस्रो लिङ्गी विषयहरू समावेश गरिएको छ। हामी आफै पनि विभिन्न कार्यशाला र गोष्ठीहरू आयोजना गर्छौँ र समलिङ्गी, तेस्रो लिङ्गी, गे, ट्रान्स बारे सर्वसाधारणलाई बुझाउँछौँ। जबसम्म हामी आफै आफ्नो बारेमा खुलेर बोल्दैनौँ, हामीप्रति लक्षित विभेद र दुर्व्यवहारको अन्त हुँदैन। यदि मैले मेरो घर परिवारको दबावमा परेर कुनै केटासित बिहे गरेको भए त्यो वैवाहिक जीवन कति कष्टकर हुन्थ्यो होला। मलाई मेरो कक्षाको अर्को एउटा साथीको याद आउँछ। ऊ मसँगै बेन्चमा बस्थ्यो। ऊ पनि ट्रान्स पुरुष थियो, तर घर परिवार र समाजमा खुलेर आफ्नो परिचय सार्वजनिक गरेको थिएन। जब उसलाई परिवारबाट विवाहको दबाव पर्न थाल्यो, उसले काठमाडौँ आउने कोसिस गर्यो। त्यति बेला म उसलाई सहयोग गर्ने स्थितिमा थिइनँ। परिबन्धको जीवनबाट उम्किने उपाय नभएको स्थितिमा उसले विवाह गर्नु पर्यो। कस्तो छ होला उसको वैवाहिक जीवन? कहिलेकाहीँ लाग्छ मैले उसलाई सक्दो सहयोग गर्नु पर्थ्यो। मेरो साथ पाएको भए आज उसको जीवनमा अर्कै मोड आउँथ्यो होला। तर उसले पनि त अलिकति आँट गर्नु पर्थ्यो। उसले अडान लिनु पर्थ्यो, म बिहे गर्दिनँ। परिवर्तनको पहल आफैबाट सुरु गर्नुपर्छ, किनकि आफ्नो बारे आफूलाई थाहा हुन्छ। अरूले त अनुमानसम्म गर्ने हो वा दबाब मात्र दिने हो। आफ्नो परिचय लुकाएर होइन, खुलाएर अगाडि बढ्यो भने समाधानको बाटो भेटिन्छ। हामी घरमा लुकेर होइन, मिलेर आफ्नो अधिकारका लागि आवाज उठाउनुपर्छ। घरभित्र बसेर सम्मानपूर्ण समानताको जीवन पाउने भए त जीवन जिउन सजिलो भइहाल्थ्यो। आफ्नो परिचय बोकेर जीवन बाँच्न निकै सङ्घर्ष गर्नुपर्छ।